सो हेलो गाइस, वेलकम ब्याक टु माई च्यानल। सो मतलब यो भिडियो चाहिँ म अलिक अगाडि नै बनाउन चाहन्थेँ होइन, तर अलिक बिरामी छु त्यही भएर यो अलिक लेट भयो। यो कुरा चाहिँ म अस्ति क्लियर गर्न आँटेको थिएँ होइन। सो आफ्टर भिटेन दाईको मतलब त्यो कन्सर्ट भएको पछि मलाई धेरै अब फेसबुकतिर मेसेज गर्नु थाल्यो, एक दुईजनाले कमेन्ट पनि गर्नुभएको छ कि म त अब त्यहाँनिर पर्फर्म गर्नुभएको थियो नि त, तर किन गरेन, त्यो भिडियो चाहिँ किन आएन भन्दाखेरि अब यस्तो भयो कि त्यहाँनिर यस्तो खालको सिचुएसन भयो कि मतलब हामी सबैजना रेडी थियौँ, पर्फर्म गर्नुको लागि रेडी थियौँ होइन। अब अनि त्यहाँबाट दुईजना ऱ्यापरहरूले गाइसकेको थियो र अब नेक्स्ट टाउन हाम्रै थियो होइन, तर त्यहाँनिर क्राउड अलिक यस्तो भयो कि मैले अब मतलब अब त्यहाँ त एक्चुअली भिटेन दाईको गानाहरू सुन्नु आएको, अब मै पनि आफै होइन भिटेन दाई र हेर्नुको लागि मतलब सुन्नुको लागि पुरा एक्साइटेड थिएँ होइन। सबैजना त्यस्तै एक्साइटेड थियो अनि अरूको अब त्यति मन पर्दैन नि त, इन्ट्रेस्ट लाग्दैन नि त। त्योभन्दा अगाडि पुरा डान्स चलिरहेको थियो क्या, मैले पुरा डिजेमा पुरा दिइरहेको थियो, सबैजना डान्स गरिरहेको थियो। त एक्कासी अब सबैले हो यस्तो पर्फर्म गर्न थालेपछि त्यति साह्रो अडियन्सले राम्रो पाएन कि, अलिक भिटेन दाई चाहियो कि त त्यस्तो खालको अब अलिक सिचुएसन त्यस्तै भयो। त्यही भएर अनि त्यहाँबाट त्यस्तै अब अर्गनाइजरहरूले अब त्यो अब बुझ्यो, अब हामी सबैले बुझिरहेको थियौँ त्यहाँ क्राउडलाई त्यति मन परेन भनेर। सो त्यही भएर हामीले पनि गरिनौँ पर्फर्म, ए होस् त्यसो भने डान्सै गरोस् भनेर। हामी आफै पनि एक्साइटेड थियौँ नि त अब भिटेन दाई आउनुको लागि, अब सबैजना त्यही त हो अब। अनि रा भिटेन दाई पनि आउनै आँटेको थियो नि त त्यतिखेर। सो त्यही भएर चाहिँ पर्फर्म गरिनौँ हामीले, र त्यही हो गाइस, खासै त्यस्तो कुरा केही होइन। तर माने पर्फर्म गर्नु पायो भनेर पाएन भनेर मलाई केही दुःख मन छैन, किनभने भिटेन दाईलाई भेट्नु पाएँ होइन लाइफमा पहिलोचोटि, मतलब लाइफमा अब एउटा सपनै थियो क्या मलाई भिटेन दाईसँग यसो भेटेर। अब त्यही हो, गफसप गर्नु नपाए पनि भिटेन दाईसँग यसो ह्यान्डसेक सेन्डसेक मिलायो अनि त्यहाँबाट यसो भिडियो सिडियो बनायौँ। र फोटो चाहिँ गाइस, फोटो चाहिँ खिच्नु पाएन मजाले, किनभने अब त्यस्तै थियो नि त, सबैलाई त फोटो चाहियो, अब यताउता म्यानेज अब त्यही हुन्छ नि त क्राउडमा, त्यस्तै भइहाल्छ क्या। सो त्यही हो, तर केही छैन, स्टेजमा गएर अब हल्का भिटेन दाईसँग डान्स गऱ्यो, हल्का गाना गाइयो भने। सो त्यही हो, म त्यतिमै मैले खुस छु। र त्यही हो गाइस, र अनि यहाँ म एउटा क्वेसन पनि गर्नु आएको थिएँ होइन, यो च्यानलमा म मतलब ब्लग्सहरू पनि हालिराखौँ कि या मतलब गानै मात्रै लाउनु पर्ने हो कि। सो त्यो कुरा पनि तपाईँहरू भनिदिनुहोस् होला होइन, अब के गरौँ म, के गर्दा चाहिँ ठिक हुन्छ। र त्यही हो गाइस, अरू त केही छैन, अब म सानो यो जस्ट एउटा भिडियो कुराहरू क्लियर गर्नुको लागि मात्रै आएको थिएँ नि त। सो त्यही हो गाइस, म अस्ति बनाउने थिएँ एकदम बिरामी, त्यही भिटेन दाई भेटेपछि अनि त्यहाँबाट अलिक यताउता ठन्डामा बेसी हिँडेर एकदम रुगा लागेर बिमारी जस्तै भएको थिएँ, बिमारी नै भएको थिएँ जस्तो होइन मतलब अब हल्का। सो त्यही हो गाइस, अरू बाँकी र सोल्टिनी पार्ट टू चाहियो भने म एकदम त्यसको लागि पनि सोचिरहेको छु, अगर सोल्टिनी पार्ट टू चाहियो भने कमेन्ट गरिदिनु होला, अगर त्यस्तै सोल्टिनी जस्तै खालको गानाहरू चाहियो भने पनि कमेन्ट गर्नु, म एकदम रेडी, बिटहरू त रेडी नै छ, यसो सोच्दैछु कि म त्यसको बारेमा। सो के हो कस्तो गर्दा राम्रो हुन्छ, त्यही हो गाइस, कमेन्ट गरिदिनु अगर चाहियो भने। त्यो अरू त सपोर्ट गरिराख्नु होला मलाई पनि। सो त्यही गाइस।